वेलकम टु माई युट्युब च्यानल। आज म तपाईहरुलाई यो 4x4 रुबिक्स क्युबमा यहाँ कसरी मिलाउने भनेर सिकाउन गइरहेको छु। तपाईलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला। अब म तपाईलाई यहाँ यो यस्तो रङ हेर्ने सेतो भएको सेतो र निलो यसरी खोज्दै सेतो निलो कहाँ छ त एउटा यहाँ छ सेतो यहाँ छ निलो यहाँ छ सेतो निलो यहाँ छ। यो भयो भने के गर्नु भन्दाखेरि एकचोटि अगाडि गर्ने यसरी यो दुईटा मिल्यो अनि एकचोटि माथि गर्ने फेरि एकचोटि यो घुमाउने यता गर्ने यता भयो त्यो अघि यहाँ छ यो मिल्यो। अब अर्को हामीले रातो सेतो कहाँ छ यहाँ छ यहाँ चाहिँ फेरि के गर्ने हामीले एकचोटि अगाडि गर्ने यसरी एकचोटि माथि गर्ने फेरि यता ब्याक गर्ने यता गर्ने यो अघि यता घुमाउँथे अब यता गर्ने यो पनि मिल्यो। अब हामीले यो कहाँ छ त यस्तो रङहरु एउटा यहाँ छ अर्को कहाँ छ यसरी हेर्ने अन्त कहाँ देख्यो यहाँ देख्यो तर हाम्रो कस्तो अवस्था है यता फर्क्यो यो पनि यता फर्क्यो दुईटा यता फर्क्यो के गर्ने यो दुईचोटि घुमाउने यसरी यसो गर्ने यता गर्ने यता गर्ने। अब हाम्रो यहाँ मिल्छ यता गर्ने अब हामीले यता घुमाउने यो यता गऱ्यो भने यो बिग्रिन्छ एकचोटि फेरि यता गर्ने यो फेरि यसो गर्ने यता गर्ने यो भइसकेको छ। अब हाम्रो फेरि अर्को यो कहाँ छ यहाँ छ यो कसो गर्ने यता घुमाउने एकचोटि यता गर्ने यसरी निकाल्ने ठ्याक्कै यसको मिल्ने गरी एकचोटि यता घुमाउने एकचोटि फेरि माथि गर्ने यो पनि मिलेको छ बिग्रिन्छ यो पनि मिलेको छ यो बिग्रेको ठाउँमा यस्तो गरेर यसो गर्ने एकचोटि अगाडि घुमाउने। अब अर्को रङ घुमाउने अब हामीले जुन रङ कुन रङ यो रङ हेरौँ यो दुई रङ कहाँ छ त हामीले यसरी खोज्ने यो दुईटा रङ यहाँ छ यो र यो नि कसो गर्ने एकचोटि यसो गर्ने यता गर्ने यसरी घुमाउने यसो गर्ने फेरि हामीले के एकचोटि यता गर्ने माथि गर्ने यस्तो यता सबै एकै एउटै हुन्छ। अब यो रातो र यो पहेँलो के भन्छ यो अब एउटै छ दुईचोटि घुमाउने यता गर्ने यसो गर्ने यो यता गर्ने सेम हो सबैको एउटै। अब हाम्रो यो रङ यो दुईटा नि त्यही छ यसरी दुईचोटि गर्ने यता गर्ने यो पनि यसरी ल्याउनु पर्यो कि हामीले रङ चाहिँ एकचोटि अगाडि गर्ने एकचोटि माथि गर्ने ब्याक गर्ने यो पनि भयो। अब यो दुईटा रङ पनि त्यस्तो यसो गर्ने एकचोटि यता गर्ने अब अघि यता घुमाउँदै अब यता घुमाउने यता यसरी यो पनि भयो। अब हाम्रो यो रङ छ भने यो यसो गर्ने यता गर्ने यो पनि भयो एकचोटि माथि गर्ने एकचोटि यता गर्ने दुईचोटि घुमाएर यो बिग्रेकोलाई यसो गर्ने हेर्नु होला। अब यो लास्ट हुन लागिसकेको छ हाम्रो एकचोटि यता गर्ने एकचोटि यता गर्ने यो पनि भयो। अब बाँकी बस्यो यो दुईटा एउटा आयो नि त अब सब मिलिसक्यो यो पनि मिल्यो यहाँ पनि मिलेछ जहाँसुकै मिलेछ बिग्रियो यहाँ। अब यो दुईटा मात्रै सल्भ गर्नु गाह्रो हुन्छ तीनटा बनाउने फेरि कसरी तीनटा बनाउनु भन्दाखेरि यसरी तीनटा बनाउने यो दुईटा मात्र हुन्छ हामी कसो गर्नु भन्दा अहिले जस्तो यस्तो गर्ने ठ्याक्कै मिल्ने एकचोटि माथि गर्ने यो एउटा बिगार्ने यो बिग्रियो हाम्रो यहाँ 1 2 अनि यो 3 आयो फेरि यो यता गर्छ नि यो मिल्दैन यसले कसो गर्ने यसले बिगार्ने यता गरेर यसरी घुमाउने। अब यहाँ हेर्नु त यो यहाँ जान्छ यो यहाँ आउँछ हेर्नु एकचोटि यो यहाँ जान्छ ठिक छ एकचोटि माथि जान्छ ठिक छ यो यता गर्दा यो फर्केर यहाँ आयो नि त हाम्रो जहाँसुकै सल्भ भइसकेको छ। हेर्नु होला तपाईहरुलाई यहाँ पनि मिलेको छ यहाँ चारवटै मिलेको छ यहाँ चारवटै मिलेको छ यहाँ बिचमा चारवटै मिलेको छ। तपाईहरुलाई मेरो भिडियो यो 4x4 रुबिक्स क्युबको बिचमा कसरी बनाउने कस्तो लाग्यो कमेन्ट लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। तपाईहरुले मेरो भिडियो हेरेकोमा धन्यवाद।